नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोप्रयास थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी खास गरी नेपालको राजनीतिको एउटा नयाँ परिस्थिति र परिवेश बनेको छ। विशेष गरी दलहरूको कयौँको नव उदय, कसैको पुनरुदय, र यसको तुलनात्मक कुरा गर्ने हो भने समग्रमा चुनावको विश्लेषण पनि गर्ने हो भने यसपटकको चुनाव पुराना भन्दा नयाँ दलका निम्ति नयाँ सङ्केतका रूपमा देखिए, नयाँ एउटा ऊर्जाको रूपमा देखिए। हेर्नुहोस्, खास गरी मूलधारका राजनीतिक दलहरू कांग्रेस, एमाले, माओवादीका निम्ति चाहिँ च्यालेन्जको रूपमा बडो नयाँ तरिकाले उभार आएको पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जित भयो र मेजर दलहरूको चाहिँ परास्त भएको देखिन्छ यो चुनावको सिनेरियो हेर्दा। र खास गरी राप्रपा एउटा कन्जर्भेटिभ पार्टी जो राजा र हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याउँदै आएको छ, उक्त पार्टीका 7 जना निर्वाचित भएको अवस्था छ। अब समानुपातिक हेर्न बाँकी छ। यो परिस्थितिमा यो पनि जबरजस्त रूपमा आएको देखिन्छ। अब भलै यसको अब एजेन्डालाई जनताले कसरी साथ देलान् आगामी दिनमा त्यसको मूल्याङ्कन समय कालखण्डले गर्नेछ। तर आजको यो विशेष अङ्कमा हामी तराई मधेसका दलहरू जसले लामो समयदेखि तराईको मसिहाका रूपमा हेरिए, अर्थात् तराईको चाहिँ हिमायती मानिए, जसलाई हामी लामो समयदेखि कम्युनिस्ट नेतासँगै तराई मधेसमा जब 2062-63 को आन्दोलन भयो, त्यसपछि एउटा नयाँ त्यहाँ चाहिँ आन्दोलनको सुरुवात या छेडियो कि संघीयताको मुद्दाका निम्ति मधेसी जनअधिकार फोरम नामक एउटा मुभमेन्ट सुरु भयो कि मुभमेन्टले चाहिँ यस्तो मोर्चाको रूपमा चाहिँ काम गर्दै गयो कि त्यहाँका कयौँ समूहहरू, वैध समूह, त्यहाँका अन्य समूहहरू जति पनि थिए ती समूहहरूलाई गोलबद्ध गर्दै तराई हिंसात्मक हुँदै अन्ततको त्यो एउटा मुभमेन्ट लियो जसले 2064 को चुनावमा अप्रत्याशित रूपमा एउटा नतिजा प्राप्त गर्यो मधेसी जनअधिकार फोरम अर्थात् उपेन्द्र यादवले। उपेन्द्र यादव भन्ने बित्तिकै तराईको एउटा हस्ती नेता यसपटकको चुनावमा नराम्रोसँग मात खानु परेको अवस्था छ, अर्थात् पराजयको स्वाद चाख्नु परेको छ। पछिल्ला सबै चुनावमा चाहिँ जित प्राप्त गरेका उपेन्द्र यादव यसपटक भने डाक्टर सीके राउत, जो यो देशको एउटा विखण्डनकारी शक्तिको रूपमा उदाएको सीके राउत बडो हिंसात्मक थियो, बडो अलिकति चाहिँ उग्र थियो। यो देशको स्वाधीनताभन्दा अलि फरक किसिमको यो राजनीति गर्न हिँडेको सीके राउत अन्ततको त उसले एउटा सम्झौता गर्यो र मूलधारको राजनीति, ब्यालेटको राजनीतिमा जब आयो, ब्यालेटबाट उसलाई जनमत प्राप्त भयो र जनमत पार्टी सीके राउत चाहिँ अनुमोदित भए र यसपटक ठुलै माछालाई चाहिँ उहाँले नराम्रैसँग पछार्नुभयो। अर्थात् उपेन्द्र यादवको चाहिँ मधेस राजनीतिको एउटा पूर्ण विराम यसपटक देखिएको छ, अर्थात् उहाँलाई संसदको यात्राबाट ब्रेक लागेको देखिन्छ। त्यस्ता कयौँ हस्ती नेता, हृदय त्रिपाठी लामो समयदेखि तराईको मसिहा, उहाँलाई यसपटक जनताले बडो नराम्रोसँग दण्डित गरेका छन्, अर्थात् पत्ता साप नाङ्गे झार पारेका छन् यसपटक। त्यसै गरी हामी राजेन्द्र महतो जो सत्ताका कुशल खेलाडी, बडो सत्ताका स्वार्थी खेलाडी मानिन्थे, यसपटक सर्लाहीका जनताले पनि नराम्रैसँग त्यहाँ चाहिँ मात दिएको देखिन्छ। अनिल कुमार झा जो तराईका हस्ती नेता हुन्, यसपटक जुली महतोले त्यहाँ पनि चाहिँ नराम्रैसँग चाहिँ भनौँ न, खास गरी रघुवीर महासेठको श्रीमतीले नराम्रोसँग त्यहाँ धनुषामा पछारेको देखिन्छ। यस्ता कयौँ हुनुहुन्छ हेर्नुहोस् नेताहरू जो हस्ती नेता मानिन्थे। लामो समयदेखि तराईको आन्दोलनमा चाहिँ हस्ती मानिएका विजय कुमार गच्छेदार पनि यसपटक अब थारू र मधेसीको राजनीतिबाट उहाँलाई चाहिँ 48 सालपछिको राजनीतिमा पूर्ण विराम लागेको छ। 30 वर्ष राजनीतिमा नराम्रो चाहिँ यसपटक स्वाद चाख्नु परेको छैन। यी हुन् तराईका बडो हस्ती नेता। अब यिनलाई विस्थापित गर्दै जन्मे कस्ता पार्टी, जो पार्टी यिनैसँग टक्कर लिने, यिनैका कार्यकर्ता, यिनैका नेता जस्तो रेशम चौधरी। रेशम चौधरीको पार्टी यसपटक जबरजस्त रूपमा पश्चिम तराई, खास गरी कैलाली र बर्दियामा जबरजस्त रूपमा चाहिँ उभारमा आयो, उदाएको देखिन्छ। यसका पछाडि दुईटा कारण छन्। एउटा कारण रेशम चौधरीको सेन्टिमेन्ट र दोस्रो कारण खास गरी मधेसवादी दलहरूभन्दा, केन्द्रीकृत शासन गर्ने या राजनीति गरिरहेका दलहरूभन्दा थारू कम्युनिटीको बेसमा बसेर काम गर्ने थारू कम्युनिटीले चाहिँ आफ्ना व्यक्तिहरू या थारूहरूलाई जिताएको देखिन्छ र जति पनि उहाँहरू जित्नु भएको छ अधिकांश सबै थारू नै जित्नु भएको छ। चौधरी यसले के देखाउँछ भने जातीयताको राजनीति र एउटा सेन्टिमेन्टको राजनीति पश्चिम तराईमा देखिन्छ, जहाँबाट नागरिक उन्मुक्ति पार्टी भलै यो राष्ट्रिय पार्टीको दौडमा देखिए पनि यसले प्राप्त गरेको सफलता भने यसपटक चाहिँ जबरजस्त देखिन्छ। त्यसै गरी प्रदेशसभामा पनि त्यही देखिन्छ। लुम्बिनी र खास गरी सुदूरपश्चिम प्रदेशका निम्ति त प्रदेशसभामा पनि एउटा निर्णायक शक्तिको रूपमा देखिन्छ। भलै लुम्बिनीमा त उसको सहमति बन्यो भने मजाले गठबन्धनको सरकार बन्ने देखिन्छ, जसका निम्ति अब केन्द्र सरकारमा पनि यो ल्याउलान्, यो हेर्न बाँकी छ, त्यो देखिन्छ पनि। किनभने मुद्दालाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुपर्नेछ। रेशम चौधरीलाई छोड्ने शर्तमा यो सबै कुराहरू ह्यान्डल हुन सक्छ।
अर्कोतिर रह्यो खास गरी तराई मधेसमा चाहिँ यसपटक सीके राउत जबरजस्त रूपमा चाहिँ प्रदेश सभामा पनि देखिनु भएको छ र राष्ट्रिय पार्टी पनि बनिसकेको अवस्था छ। समानुपातिकमा झन्डै 3.5 लाखभन्दा बेसी उहाँले मत प्राप्त गरिसक्नु भएको छ। यसले पनि 5 जना उनका चाहिँ यसपटकको यो मत ट्रेन हेर्दाखेरि जुन रुझान या भनौँ गणनाको सबै ट्रेन र प्रतिशत हेर्दाखेरि 5 जना समानुपातिक, 1 जना आफू प्रत्यक्ष, यसले गर्दा 6 जना चाहिँ देखिने सम्भावना देखिएको छ उहाँको प्रतिनिधि सभामा। यी दुईटा शक्ति उदाउनुले खास गरी जसपा र लोसपाको यसपटक सिट भने खुम्चिएको छ 7 सिट 4 सिट। यिनका चाहिँ अहिले राजनीतिमा चाहिँ मधेसी जनतालाई ब्रेक लगाएका छन् र मूलधारका राजनीतिक दलहरूलाई जनताले पत्याएको देखिन्छ। यसै सन्दर्भमा खास गरी मधेसका मसिया मान्ने नेताहरूलाई नराम्रोसँग मधेसी जनताले यसपटक भनौँ न हारको स्वाद चखाएका छन्। यसका पछाडि एउटा कुरा हेर्नुहोस्, हामी भनेको बरु यो अब यो हुँदा त यसलाई मैले यसरी भन्दाखेरि यसले अनर्थ लाग्ला, यसलाई म एक्सक्युज माग्दै, यसलाई क्षमा माग्दै, खास गरी तराईका जनता झन् अलिकति अशिक्षित हुन्, तर तिनले के गरे यसपटक, जसले चाहिँ तिनलाई धोका दिए तिनलाई पत्ताचाप गरे। तर हामीले के गर्यौँ, या भनौँ एउटा तराई पहाडिया र मधेसिया भन्ने, पहाडियाले के गरे त तिनै नेताको चाकडी गरे, तर तराईका जनता बडो नयाँ तरिकाले चाहिँ यसपटक भोटिङ क्रस गरेको देखिन्छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि यस विषयमा थप विश्लेषण गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट। मंसिर 4 मा सम्पन्न संसदीय निर्वाचनको मत परिणामपछि मधेसमा झण्डै 2 दशकपछि ठूला दलहरू निर्णायक शक्तिको रूपमा उदाएका छन्। 32 प्रतिनिधि सभा सदस्य र 64 प्रदेश सभा सदस्यको मत परिणामका आधारमा एमाले पहिलो र कांग्रेस दोस्रो शक्ति बनेको छ। 2074 को निर्वाचनमा 2 स्थानमा चित्त बुझाएको एमालेले यो निर्वाचनमा प्रतिनिधि सभामा 9 र प्रदेशमा 15 स्थानमा विजय हासिल गरेका छन्। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभातर्फ 6 र प्रदेशतर्फ 9 सिट जितेको नेपाली कांग्रेसले यो पटक प्रतिनिधि सभामा 7 र प्रदेश सभामा 13 सिट जितेको छ। 2074 को निर्वाचनमा मिलेर चुनाव लड्दै प्रदेश सरकार हाँकेको जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका दल यो पटक आफ्नै किल्लामा तेस्रो चौथो स्थानमा झरेका छन्। प्रदेशका बहालवाला मन्त्रीहरूले चुनावमा पराजय भोगेका छन्। मधेस छुट्टै देश भएको दाबी गर्दै स्वतन्त्र मधेस अभियान जस्तो विखण्डनकारी योजना अघि सारेका सीके राउत अन्ततः संविधानको शरणमा पर्दै राजनीतिमा होमिए। पहिलो चुनावमै राउत मधेसमा छाएका छन्। जसपा अध्यक्ष राष्ट्रिय राजनीतिमा मधेसको गेम चेन्जर मानिने उपेन्द्र यादवलाई भारी मतान्तरले पराजय गरेका कारण पनि उनी र उनको जनमत पार्टीको चर्चा चुलिएकै छ। और राष्ट्रीय पार्टी बनने के कगार पर ये राष्ट्रीय पार्टी बनते ही हम आशा करे छी और अपने सबके जैसे आगामी रास्ता मार्ग प्रशस्त हेते या कही छी और अपना सब लक्ष्य पूरा करे के लिए जनता का सेवा करे के दिशा में अगाडि बढ़ सकबे यह कामना सहित आइक लेल हम आफूलाई मधेसको मसिया ठान्ने, मधेसकै मुद्दा बोकेर पटक पटक सत्ताको स्वाद चाखेका मधेस केन्द्रित दलहरू जनतामाझ फेल भएका छन्। सत्ता र शक्तिको स्वार्थमा दलहरू बीचको टुटफुट र बेमेलको फाइदा पुराना दल र सीके राउतले भरपूर उठाएका छन्। ठूला दलले मधेसमा कमब्याक गरिरहँदा मधेसवादी दलहरू भने ठूला दलको पुच्छर बनेकै कारण पनि मधेसमा थप कमजोर बनेका छन्। हाउसमा उठ्ने स्वरहरूमा केही परिवर्तन हुनेछ। जस्तै जनमत पार्टीले को स्वर फरक स्वादको हुन्छ। यसपटक नयाँ संसदमा रवि लामी छानेजी नेतृत्व गरेको पार्टी स्वतन्त्र पार्टीको पनि नयाँ स्वर, नयाँ टेस्ट हाउसमा आउनेछ र नागरिक उन्मुक्ति पार्टीको पनि नयाँ टेस्ट हुनेछ। यीका साथसाथै सरकारमा हालीमुहालीको अवस्था र हाउसको कानुन निर्माणको प्रक्रियामा हालीमुहाली ती पुरानै दलहरूको यथावत कायम रहने सम्भावना प्रबल छ। सम्पूर्ण निर्वाचनमा मधेस केन्द्रित राजनीतिक दलहरूले बेहोरेको पराजय र 2064 पछि एमाले कांग्रेस लगायतको मधेसमा उदय हुनु मधेसको राजनीतिमा मात्र नभई राष्ट्रिय राजनीतिमा समेत चासोपूर्ण पक्कै रहनेछ। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको राष्ट्रिय उन्मुक्ति पार्टीको उदयले थप रोचकता थपेको छ। यी दलहरू बीचको सत्ता समीकरण र मधेसको मुद्दा कतातिर मोडिन्छ भन्ने चासो पनि थपेको छ। दर्शकवृन्द, यो चुनावबाट एउटा म्यासेज चाहिँ क्लियर देखिएको छ। हेर्नुहोस्, यो चुनावको समग्र हेर्ने हो भने उपलब्धि या जे अनुहारहरू देखिए, यो चुनावको 3वटा उपलब्धि देखिएको छ। एउटा रवि लामी छाने, दोस्रो सीके राउत, तेस्रो रेशम चौधरीको पार्टी अर्थात् रञ्जिता श्रेष्ठ। यी 3वटा पार्टीका अध्यक्ष यसपटक बडो जबरजस्त रूपमा जनताले
अनुमोदन गरेका छन्, अनुमोदित गरेका छन्। अरू सबै फेल, अरू सबैको चाहिँ क्रेज घटेको छ। यी तीनवटाको क्रेज बढेको छ। यसमा रापरपा पनि देखिन्छ, राजेन्द्र लिङ्गदेन। तर ऊ अहिले विगत लामो समयदेखि राजनीतिको मूलधारमै रहेको थियो। तर यी नयाँ दल एकाएक यसरी चर्चामा आए कि जनताका माझमा पुराना दल तराई मधेस केन्द्रित र केन्द्रीकृत राजनीति गरिरहेका दलहरूका निम्ति विकल्प देखिएको छ। हेर्नुहोस्, अब तराई मधेसमा जनमत पार्टी नयाँ सीके राउत अनुहारलाई मन पराइयो, पश्चिम तराईमा रेशम चौधरीको पार्टीलाई मन पराइयो, केन्द्रमा चाहिँ रवि लामिछाने या रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। चुनावको उपलब्धि यो तीनटा मात्रै हो, अरू केही पनि उपलब्धि भएको छैन यसपटकको चुनावबाट। यही हो निष्कर्ष। यसपटकको चुनावको उपलब्धि तीनटा, रवि, जनमत पार्टीको सीके राउत, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको चाहिँ उदय, अरू सबैको चाहिँ हार अर्थात् अलिकति डाउन पर्फर्मेन्स देखिन्छ। कांग्रेस हिजोभन्दा कमजोर, भलै उसले भन्ला फेरि मैले 74 भन्दा राम्रो पर्फर्मेन्स, त्यो होइन। ऊ विगत लामो समयदेखि उसको आज ट्रेन हेर्नु समानुपातिको मत उसले झन्डै 33 लाखबाट घटेको छ। अहिले ऊ 25-26 लाखमा पुगिरहेको अवस्था छ। एमाले 35 लाखको मत आज 25-26 लाखमा खुम्चिनुपर्ने अवस्था बनेको छ। यी सबैको क्रेज घटेको छ। उहाँहरूले जति ठुला कुरा गरे पनि माओवादी 15 लाखको भोट आज 10 लाख 11 लाखमा खुम्चिनुपर्ने अवस्था बनेको छ। हेर्नुहोस्, यस्तो अवस्थाबाट गुर्जिरिनुपर्ने अवस्था बनिरहँदा यसले यी दलहरूको भविष्य अब के हुन्छ, यो बडो एउटा उहाँहरूका निम्ति चाहिँ ठुलो एउटा लेसन छ। खास गरी चाहिँ उपेन्द्र यादव, महन्त ठाकुर र तराईका राजेन्द्र महतोहरूका निम्ति त यसपटक ठुलो सिकाइ भयो। तराईमा पनि हेर्ने हो, पश्चिम तराईमा रामजन्म चौधरीहरूका निम्ति ठुलो सिकाइ भयो, जहाँ रेशम चौधरीले डबल अघिल्लो पटक पनि यसपटक पनि मात दिएका छन्। त्यहाँ कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार सर। नमस्कार, म खड्ग पौडेल बुढामेल कटवाल। हजुर ल पौडेल सर, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, हिजो तपाईँले फोन गर्नुभएको थियो कि थिएन? हिजो थिएन। ल अब कुरा गरौँ यो खास गरी तराई मधेसको बारेमा। तराई मधेसको यो जुन तपाईँले राजनीति देखिरहनु भएको छ, यहाँ चाहिँ ठुला मसिया मानिने नेताहरूलाई यसपटक मधेसी जनता जसलाई हामी भन्थ्यौँ यी पढालेखा छैनन्, त्यहाँ साम दाम दण्डभेद पैसाको चल्छ भन्थ्यो, तर चलेन। यसपटक ठुला नेतालाई मातै खिलाइयो। नयाँ शक्तिको उदय भएको छ यसपटक। तराईमा जनमत, पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टी र केन्द्रमा रवि लामिछाने। यो विषयमा खास गरी तराई मधेसको र पश्चिम तराई र पूर्वी तराईको कुरा गरौँ। यहाँ मयौँ भन्ने मसिया पार्टीलाई यसपटक जनताले चाहिँ पाखा लगाए, कमजोर बनाए। तपाईँ के भन्नुहुन्छ यो विषयमा? यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच बदलेको छ। अब 32-33 वर्ष भयो खालि प्रधानमन्त्री, राष्ट्रपति, उपाध्यक्ष खाने, अब जनता काम केही नगर्ने। अब त्यही तराईमा हेरिबक्स अब उखु किसानहरूको कस्तो बिजोग थियो एकताका। अहिले के भयो, अहिले पनि त्यो पुरा भएको छैन होला। त्यस्तो एउटा निम्न वर्गहरूका पीर मर्का एउटा किसानले मोल पाउँदैन। खेती लाउने बेला मल बिउ पल बिउ केही पाउँदैन। हरेक उपभोग सामान अथवा यी महँगाई गर्ने, अब सत्तामा आउने, भत्ता खाने, आनन्द गर्ने, जनतालाई फोस्रो नारा मात्रै। अब जे होस्, नेपाली जनताले तराई होस् पहाड होस्, चेतना सोच अलिकता बदलेको छ। अब यसै गरेर यी सबै फाल्नुपर्छ। गलत व्यक्तिहरू, नेत खराब भएका स्वार्थीहरूलाई म यही भन्न चाहन्छु। हजुर नमस्कार। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। बडो मधेसी जनताको मनोविज्ञान बदलेको देखिन्छ। साइकोलोजिकली पुरै उहाँहरू अर्कै किसिमको चाहिँ यसपटक भोटिङ ट्रेन्ड देखियो। हेर्नुहोस्, तराईका मुद्दा बोके लामो समयदेखि सत्ताको रसस्वादन गरे, घरि सत्ता गठबन्धन भनेको छ, चुनावको बेला प्रतिपक्ष पुगेको छ, घरि यो भनेको छ पार्टी फुटाएको छ, हामी मिलेको भनेको छ, जनता पार्टी बनाएको छ, फेरि फुटाएको छ। यी सबै खेलहरूबाट मधेसी जनतालाई के लाग्यो भने हाम्रा मुद्दा यिनले सम्बोधन गर्दैनन्, यी बेइमान हुन्, यिनले चाहिँ हामीप्रति बेइमानी गरे भन्ने स्वरूप, यसको परिणाम स्वरूप आज उपेन्द्र यादव, हृदय त्रिपाठी, अनिल कुमार झा, उपेन्द्र यादवसँगै राजेन्द्र महतो, विजय कुमार गच्छेदारको यसपटक राजनीतिमा पूर्ण विराम लागेको छ। अर्थात् संसदीय यात्रा पूर्ण विराम लागेको छ। यसका पछाडि अन्य कयौँ नामहरू छन् जसलाई फेरि पार्न थाल्यो भने लामै लिस्टेड हुन्छ।
त्यसै गरी पश्चिम तराईको कुरा गरौँ, जहाँबाट यसपटक थारू कम्युनिटीमा चाहिँ एउटा घटना घट्यो, जुन चाहिँ संविधान निर्माताको समयमा कि टिकापुरमा एउटा हिंसात्मक त्यहाँ एउटा झडप भयो, जो परिस्थितिबाट चाहिँ त्यहाँ 8 जना प्रहरी र 1 जना नाबालकको मृत्यु। त्यो घटनालाई लिएर थारू कम्युनिटीमाथि मुद्दा लगाइयो। मुद्दा लागिसकेपछि थारू कम्युनिटीका चाहिँ सेन्टिमेन्ट यसपटक पनि रेशम चौधरीप्रति देखियो, स्थानीय तहको निर्वाचनमा पनि देखियो, अहिले पनि देखियो। यसले गर्दा के देखिन्छ भने यी दुईवटा दल, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको उदय जबरजस्त देखिन्छ र यी दलहरू, चान्चुने दलहरू तराई मधेसमा चाहिँ अल्टरनेटिभ मारिएका, खास गरी जसले लामो समय 64 पछिको यताको यो सत्ताको चाहिँ बागडोर सम्हाल्ने होस् या राजनीतिको चाहिँ केन्द्रबिन्दु बनिएका सत्तामा चाहिँ फेरबदल, सरकार निर्माण, उथलपुथल गर्ने, सत्ताका मन्त्रीका निम्ति चाहिँ हानथाप गर्नेहरूलाई यसपटक जनताले राम्रैसँग सबक सिकाए हेर्नुहोस्। चाहे उपेन्द्र यादव होस्, चाहे चाहिँ राजेन्द्र महतो होस्, झन्डै 72मा चाहिँ शालीन नेता मानिने महन्त ठाकुरको पनि चाहिँ राजनीतिको अन्तिम यो लाइफको चाहिँ अन्तिम आवरमा आएर, अन्तिम घडीमा आएर चाहिँ नमजाको यो पराजयको स्वाद चाख्नु पर्थ्यो। धन्न जनताले चाहिँ त्यहाँ चाहिँ उहाँप्रति न्याय गरेको जस्तो देखिन्छ। कमजोर अवस्थामा छ। कुनै समयमा यति बलियो मानिएका यी पार्टीहरू आज 2 सिट, 5 सिट, 4 सिट राष्ट्रिय पार्टी बन्न सकस गर्नुपर्ने लोकसभा त यसपटक सिद्धियो, राष्ट्रिय पार्टी समेत बनेन। हेर्नुहोस्, जसपा राष्ट्रिय पार्टी बन्यो, जसको लोकसभाको ठाउँमा चाहिँ जनमत पार्टीले यसपटक बाजी मार्यो र जनमत पार्टी राष्ट्रिय पार्टी बन्यो। हेर्नुहोस्, यसरी जनताले अल्टरनेटिभ खोज्छन्। यो चुनावमा 3टा उपलब्धि देखियो। एउटा रवि लामी छाने, केन्द्रकृत अहिलेका शासन सत्ता चलाइरहेका या मूलधारका राजनीतिको विकल्पमा रवि लामी छाने उदाय। तराई मधेसमा चाहिँ महन्त ठाकुर र चाहिँ तपाईँको उपेन्द्र यादवको विकल्पमा सिके राउतलाई जन्म भयो र त्यसै गरी पश्चिम तराईमा रामजनमहरूको जहाँ चाहिँ हालिमुहाली थियो, पश्चिम तराईमा लामो समयदेखि थारू कम्युनिटीको प्रतिनिधित्व गर्ने, तिनको विकल्पमा यतिखेर रेशम चौधरी उदाय। यही हो यसपटकको चुनावको उपलब्धि। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, कोही हुनुहुन्छ? हेलो, म आग्रह गर्न चाहन्छु, खास गरी यो कार्यक्रममा हामी तपाईँका कल लिन्छौँ, विश्लेषणात्मक रूपमा टिप्पणीहरू गर्ने गर्छौँ र यतिखेर जुन यो नेपालको अबको सत्ता समीकरण के हुन्छ, यी दलहरूको उदयले चाहिँ बडो एउटा अस्थिरता हुन्छ कि भन्ने जुन एउटा भएको देखिन्छ, तर विकल्पको रूपमा चाहिँ आएको जस्तो देखिन्छ। जस्तो लोकसभाको विकल्प या जसपाको विकल्पमा जनमत, तराई मधेसमा त्यस्तो देखिन्छ। पश्चिम तराईबाट नागरिक उन्मुक्ति पार्टी, भलै यो पार्टी राष्ट्रिय पार्टी बन्न अझै केही प्रतिशत मत ल्याउनु पर्ने देखिन्छ र यस्तो अवस्थामा चाहिँ अङ्कगणित, संसदीय अङ्कगणित हेर्दा अहिलेसम्म 8वटा दल भने राष्ट्रिय पार्टीको दौडमा देखिएका छन्, 7वटा भइसकेको छ, एउटा अझै बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ महतोजी कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुर। अब तराई मधेसको खास गरी यसपटकको चुनावमा 3टा म्यासेज देखियो। केन्द्रकृत एमाले माओवादी र चाहिँ कङ्ग्रेसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छाने, तराईमा चाहिँ जसपा र लोकसभाको विकल्पमा जनमत पार्टी राष्ट्रिय पार्टी बन्यो, पश्चिम तराईमा चाहिँ तपाईँको नागरिक उन्मुक्ति पार्टी। यो 3वटा पार्टी यसपटकको चुनावबाट उदाए र खास गरी तराई मधेसको मसिया मान्ने उपेन्द्र यादव र महन्त ठाकुरलाई नराम्रोसँग स्वाद चखाए, जसको चाहिँ राजेन्द्र महतो, अनिल झा लगायतका ठुला नेताहरू हारे, विजय कुमार गच्छेदार पनि। के भन्नुहुन्छ सर, तराई मधेसका जनताले किन हराए, के का लागि हराए, के चाहन्छन् तराई मधेसका जनता? हजुरको आवाजै अलि आएन। मेरो आवाज सुन्नु भएन अहिले? यसमा नि हजुर, यसमा 2-3वटा कुरो छ। 2-3वटा कुरो कस्तो छ भनेदेखि, जस्तो उपेन्द्र यादव अब एउटा पार्टी सभापति होइन, उप प्रधानमन्त्री पनि भइसकेको मान्छे, चुनाव हार्यो होइन, चुनाव हार्यो, त्यो आफ्नै ठाउँमा छ। त्यो चुनाव हार्नु र जित्नु त आफ्नै ठाउँमा छ। अब महत्त्वपूर्ण कुरो के छ भने नि, जुन देशको ठुलो नेता छ नि, प्रधानमन्त्री भइसकेको मान्छेले चुनाव बहिष्कार गर्यो, काउन्टिङ बन्द गर्यो, त्यो पनि दुनियाँको नजरमा छुपेको छैन। एउटा कुरो। अर्को कुरो, मै हुँ भन्ने नेता कस्तो सेटिङ गरेर कुन ठाउँबाट चुनाव लडेर कसो गरी जित्यो, त्यो सारा संसारलाई थाहा छ, कसैले थाहा नहुने कुरो होइन। बाँकी बस्यो रवि लामे छानेको कुरो र रेशम चौधरीको कुरो र हजुरको सिके राउतको कुरो। आज हजुरको यो जुन नारायण घाटमा जुन चुनाव जितेको छ नि, सायद त्यो खुनी मुद्दा नलगाएको भए, सायद त्यो खुनी मुद्दा नलगाएर नारायण घाटमा नलगेको भए, त्यहाँ जनसागर नउत्रेको भए, त्यो नेता हुने थिएन जिन्दगीमा पनि, कुनै पनि हालतमा। त्यसलाई दबाउनु खोज्यो, फसाउनु खोज्यो, यस्तो गरेर उब्रियो कि सुपर स्टार भइसक्यो। एउटा कुरो। अर्को कुरो, रेशमै चौधरीको कुरो,
देशमा कति मान्छे मर्यो के भयो जातमा नेपालमा सबभन्दा सोझो भनेको चौधरी जात हो, खारू जनवार हो होइन। दर्जनौं मान्छेले जेलमा चाहिँ फसाएर आज कुन च्यानलले एकजना इन्टरभ्यू दिँदै थियो, त्यो सबै निर्दोष मान्छे हो होइन। त्यस्तो मान्छेलाई फसाएर हजुरको जेलमा राखेर अहिले केही भएको छैन, हजुर हेर्दै जानुहोस् त्यो जित्यो भोलि के रूप लिन्छ। बाँकी बसे सीके राउतको कुरो, सीके राउतको कुरो पनि जुन यो चोटि जुन हजुर तराईमा जुन चुनाव लड्यो नि, हामी पनि तराईकै मान्छे हो, त्यो गठबन्धन नभएको भए नि हजुर, गठबन्धन नभएको भए तख्ता पल्टाइदिने थियो तराईमा, तख्ता पल्टाइदिने थियो, त्यसलाई पनि दबाएकै हो, सबै गरेकै हो। त्यो सबै कुरोले गर्दाखेरि र नेपालमा एउटा चाहिँ सत्यको शराब के छ भनेदेखि हजुरको यता अरू पार्टी कुनै पनि पार्टी उदायो भने नि हजुर त्यसले अनेक जालझेल गरेर दबाएर सबै कुरो गरेर बर्बाद गर्छ। आज बालन शाहले चाहिँ त्यो सुकुम्बासीको हटाउँदाखेरि हाम्रो ओलीजीले वक्तव्य दिइसक्नुभयो, कस्तो वक्तव्य दिनुभयो त्यो कुरो त छुपेको त छैन, त्यो कुरो त प्रष्ट छ होइन। अर्को कुरो बालन शाहलाई म धन्यवाद दिन्छु, बाटो उहाँले देखाइदिनु भएको हो, बाटो स्वतन्त्रको उहाँले देखाएर आज देशमा यो अवस्था भयो। अर्को कुरो काउन्टिङ सम्पन्न भएको छैन होइन। अब यो सेटिङ गरेको छ गगनजीसँग भनेर त आक्षेप त लगाइसक्यो, नलगाउने रविजीको बारेको त यो विश्लेषणमा सत्यको शराब भएको देशले नि हजुर, सत्यको शराब भएकोले यो देशमा जति जुन चिजले दबाउँछ नि हजुर त्यति त्यो उब्रिन्छ। अहिले शीर्ष नेताहरू कहाँ पुगिसक्ने थियो यो चोटिको चुनावमा, त्यसको ठेकान थिएन। सिरहामा सुनको पिच बनाइदियो, जहाँ गयो त्यहाँ मुख्यमन्त्री बनाइदिने, घरती मगरलाई प्रधानमन्त्री बनाइदिने होइन। यो 30-32 वर्षदेखि लड्डु प्रसादी बाँड्दा कति बाँड्नु हुन्छ, अब नबाँड्नुहोस्, यस्तो धेरै भइसक्यो, नबाँड्नुहोस्। अर्को कुरो समानुपातिको जुन कुरो छ नि हजुर, यो हजुरको जनजाति नेगडा जुल्हाहरू काम नलाग्ने मान्छेको चाहिँ यो कोटा हो, त्यसमा अहिले हेर्नु सबै प्रधानमन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीदेखि लिएर नाता गोता सब छ, सबैको सेट गरेको छ। त्यसले गर्दाखेरि यो व्यवस्था चल्दैन, यो आदित भइसक्यो, यो व्यवस्था चल्दैन। समानुपातिको भोट के प्रधानमन्त्री र गृह मन्त्री र परराष्ट्र मन्त्री र अर्को यो चुनावमा हजुरको महत्त्वपूर्ण कुरो के भएको छ, जति परराष्ट्र मन्त्री हुनु भएको छ त्यो डाटा हजुर हेर्नुहोस्, परराष्ट्र मन्त्री सबै हारेको छ। के छ, देशसँग गद्दारी गर्नु भएको छ कि के छ, हजुर डाटा हेर्नुहोस्, हामी त त्यति जान्दैनौँ। जति पनि परराष्ट्र मन्त्री भएको छ सबै चुनाव हारेको छ। त्यसले गर्दाखेरि हजुर उपेन्द्र यादवको मात्रै कुरो होइन, उपेन्द्र यादवले त गर्नु गर्यो, त के गरे, 4-4वटा कुर्सी दियो, पार्टी ध्वस्त भयो। उता एउटा अर्को दियो, मन्त्री दियो, त्यसले गर्दाखेरि बर्बादै। थ्यांक यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुर हाम्रो जुन अहिले गगन थापाजीसँग आक्षेप लगाएको छ नि, त्यो पार्टीलाई चाहिँ घन्टी छापलाई चाहिँ बर्बाद नहोस्। अब हेरौँ, यो हेर्न बाँकी छ, यो हेर्न बाँकी छ। म धन्यवाद दिन, धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। यो विषय अब रवि लामिछानेको विषयको त विषय मुद्दा अदालतमा पुगेको छ, हेर्न बाँकी छ उहाँको सांसद पद रहन्छ कि रहँदैन। सांसद पद रहेन त पार्टीको पनि फेरि अवस्था हेर्न बाँकी छ। यसका निम्ति अब अदालतको, सर्वोच्च अदालत सुप्रिम कोर्टको फैसला हेर्न बाँकी छ कि चितवन 2 मा फेरि उपचुनाव त हुने होइन, यसको तयारी पनि गर्नु होला। यो परिस्थिति जे पनि हुनसक्छ, यसको विश्लेषण हुन बाँकी छ, किनभने यसको फैसला गर्ने या कानुनी व्याख्या गर्ने जिम्मेवारी सुप्रिम कोर्टको। हामी यसमा धेरै बोल्दैनौँ। रवि लामिछानेको बिचमा कसैलाई भ्रम होला, उहाँले भनिरहनु भएको छ, तर उहाँले चाहिँ अमेरिकाको त्यहाँको चाहिँ सिटिजनसिप कार्ड या ग्रिन कार्ड लिँदाखेरि नेपालको चाहिँ नागरिकता नछोडेको र त्योलाई नै अहिले कन्टिन्युटी गरिरहेको देखिएको कारणले गर्दा उहाँको उम्मेदवारीको सवालमा मुद्दा परेको थियो, जुन मुद्दा अदालतमा छ। यो मुद्दा यदि फैसला भयो र उहाँले जेल जानुपर्ने अवस्था आयो भने फेरि उपचुनाव हुन्छ र पार्टीको भविष्य के हुन्छ हेर्न बाँकी छ। तर यो देशमा जे पनि हुनसक्छ, एउटा विश्लेषकले मैसँग अन्तर्वार्ता भन्नुभएको थियो, देउवा ओली र प्रचण्ड मिलेर जे पनि हुनसक्छ। खास गरी यो आज हामी यो चुनावको विश्लेषणात्मक यो एनालाइसिस गरिरहँदा खास गरी यो चुनावको उपलब्धि 3टा विषय मात्रै देखियो, अरू केही पनि देखिएन। राप्रपा हिजो पनि थियो, आज पनि थियो, सानो ठुलोको सङ्ख्यात्मक रूपमा हो, यसबाट अलि
पुनर्दय भएको छ। तर नवोदय भएको 3वटा पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी तराई मधेस र पूर्वी तराई र पश्चिम तराईमा र केन्द्रीय राजनीतिको चाहिँ यो मूल राजनीतिमा चाहिँ रवि लामिछाने, यो 3वटाको चाहिँ यसपटक नवोदय भएको छ। हेर्नुहोस्, यो अन्य दलहरू घाटा यसपटक चाहिँ नोक्सानी बेहोर्नु पर्यो। यो घटनाक्रमले चाहिँ तराई मधेसका चाहिँ जनताले यसपटक नमाजाको चाहिँ स्वाद चखाएका छन्, पराजयको स्वाद, हारको स्वाद। यसका पछाडि एउटा कारण थियो कि मधेसी जनतालाई चाहिँ बेकुफ बनाउने, ठग्ने, तिमीहरूका मुद्दालाई हामी यो गरिदिन्छौँ, कहिले नागरिकताका विषय, कहिले तिनलाई चाहिँ यो अधिकार दिन्छु भनेको छ, कहिले तिनलाई चाहिँ एक मधेस एक प्रदेशका कुरा गरे, हरेक सवालमा तीसँग चाहिँ खेलवाड भयो। त्यहाँ चाहिँ भ्रष्टाचार बढेको बढै छ। किसानका मुद्दाहरू अहिले सीके राउतले किसानका मुद्दा उठाउनु भयो, भ्रष्टाचारमा कालो मोसो दल्नुभयो, जनताले अनुमोदन गरे। के गर्नु, जनताले चाहेपछि त सबै हुँदो रहेछ। जनताको अनुमोदन त जबरजस्त अनुमोदन हुन्छ। हेर्नुहोस्, यो देखियो। अब रेशमलाल चौधरीप्रति मुद्दा लगाइयो, तर उसको पार्टी चाहिँ एकपछि अर्को गरी चाहिँ फक्रिँदैछ, फुल्दैछ। त यो त एउटा राज्यको अब यो नजर हो। हेर्नुहोस्, अब यो उहाँहरूले जस्तो राजेन्द्र महतो र उपेन्द्र यादवजीले बेइमानी गर्नुभयो, त्यसको सजाय भोग्नुभयो। अब बेइमानी किन गर्नुभयो भन्ने कुरा त गत ओलीको सरकारमा उहाँहरू मन्त्री बन्न हुरुरु दौड्नुभयो, फेरि पछाडि हट्नुभयो, फेरि हुरुरु हुनुभयो। यो विभाजनहरू तराई मधेसमा उहाँहरूले स्पष्ट मेजोरिटी दिनुभयो, तराई मधेसको मुख्यमन्त्री हुनुभयो। तर मधेसका यी शक्तिहरू एक ठाउँमा आउँदा खुसी पनि भए, जनताले अत्याधिक मत दिए। जस्तो नेकपा बन्द थियो माओवादी र एमाले, तर यो फुटे, यिनलाई जनताले सजाय दिए। यिनको चाहिँ अहिले अवस्था हरिबिजोग छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो। नमस्ते। नमस्ते धनुष सर, नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर? म सुदूरपश्चिम सर। के नाम पर्यो यहाँको? शुभ नाम भन्नु त। मेरो नाम गौरीलाल बस्नेत सर। ल, यहाँलाई स्वागत छ सर। अब यो कार्यक्रममा खास गरी यसपटकको चुनावबाट 3टा मेसेज देखियो, 3टा नयाँ शक्तिको उदय देखिन्छ। केन्द्रमा रवि लामिछाने, पूर्वी तराईमा सीके राउत र पश्चिम तराईमा रेशमलाल चौधरी। यो चुनावको उपलब्धि यही 3टा हो। अरू खासै नयाँ केही पनि देखिएन। उही एज इट इज गठबन्धनको सरकार बन्ला, त्यही प्रतिपक्ष एमाले जाला। तर यसपटकको चुनावबाट जनताले नयाँ मेसेज के दिए भने रवि लामिछाने तिमीहरूको विकल्प, तराई मधेसमा उपेन्द्र र महन्त ठाकुरको विकल्पमा यिनलाई हराउँदै नयाँ सीके राउतको जन्म, पश्चिममा चाहिँ रामजनमहरूको विकल्पमा रेशम चौधरी। यसलाई कसरी हेर्नु भएको छ सर? यो चुनावलाई कसरी हेर्नुहुन्छ? यी शक्तिको उदय, ती व्यक्तिहरूको हारलाई कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँको टेलिफोनमा डिस्टर्ब हो? हेलो, तपाईँको टेलिफोनमा डिस्टर्ब आइरहेको छ। हेलो हेलो। हजुर हजुर, मैले के भन्न खोजेँ भने सर हजुरलाई, हजुर हजुर, एउटा मात्र के भने अब गौर हत्याकाण्ड आफ्नै माओवादीहरूलाई मारेर जाइने जितेको त्यो राज्य सत्ता हो, त्यसको परास्त हुनु पर्थ्यो, भयो। टिकापुर घटनाको अहिले उदय भइरहेको छ। अनि हजुरको चाहिँ अब घन्टी बजाएर अब उहाँ अब पत्रकारिता गर्ने मान्छेले पत्रकारिता नै गर्नु पर्थ्यो। उहाँ अब त्यहाँ पनि अब यो राजनीति फिल्डमा आउनु भएको छ। निकममा भनेको त अब राजनीति दल नै हो सबै। यिनीहरूको प्रतिफल यिनीहरूले पाइरहेको छ, यिनीहरूको चाहिँ उत्तरदायी के भइरहेको छ यिनीहरूले बुझिरहेको छ नि त, निकममै हुन्। अब धानुक सरले भोलि राजनीति गर्न आउँदा कति उपयुक्त हुन्छ र रवि लामिछाने आउँदा कति उपयुक्त हुन्छ? जसले जे काम जानेको छ, जसले जस्तो चाहिँ सिस्टममा हिँड्न जानेको छ, त्यो मान्छेले त्यति नै काम गरिदिएको देश अगाडि बढ्थ्यो होला जस्तो लाग्छ मलाई। अब कसैले घन्टी बजाउँदैमा, कसैले के गर्दैमा, कसैले चाहिँ त्यो दुनियाँ दिवाना गर्दैमा। अहिले चाहिँ मात्रै के हो भने नेपाली राजनीतिमा एकदम नाजुकता। अब सरकार यिनीहरूले कसरी बनाउँछ? फेरि यो चुनाव नगरे पनि हुन्थ्यो। यत्रो करोडौँ अरबौँ खर्च गरेर चुनाव गर्नुको अर्थ के छ? यो परिणाम लिएर फेरि अब फेरि टालटुल बनाएर फेरि यताउता कहाँ कहाँनिर पल भएको छ त्यो पललाई टालटुल गरेर फेरि एउटा किसिमको एउटा चाहिँ नराम्रो तरिकाले फेरि एउटा चाहिँ बनाउने स्थिति फेरि देशमा त उही बन्ने हो। फेरि दाइ त उही हो। फेरि यत्रो खर्च गर्नु किन पर्यो? थियो नेपाली जनता यहाँ हाहाकार मर्न लागेको छ। क्राइसिसले डाँगो नागिसक्यो। अब जानेका यति गाह्रो परिस्थितिको बेलामा यो चुनाव गरेर चुनावको अर्थ कुनै छैन, केही हुनेवाला छैन, बेकार हुने
देखिने परिणाम त त्यही हो नि त, सरलाई थाहा छ नि त परिणाम त्यही हो। देउबा प्रधानमन्त्री, फेरि गठबन्धनको सरकार, बहुमत पुग्दैछ उहाँहरूको 136-38, एक दुईवटा पार्टी नभए रेशम चौधरी या प्रभु शाहलाई मिलायो भने त गठबन्धन उहाँहरूले भनि पनि सक्नुभयो आउँछन्, ठिक छ आएन हाम्रो गठबन्धनको सरकार बन्छ पनि देखिन्छ पनि। अब भन्नुहोस् त यसपटकको चुनावबाट आएको परिणाम हेर्दा त 3टा मात्रै देखिन्छ, रेशम चौधरी, सीके राउत र रवि लामिछाने। यी त फेरि सरकार बनाउने अवस्थामा पनि छैनन्, 2 सिट 5 सिट 10 सिट के गर्ने यसले? सम्भव छैन नि सर, त्यो सम्भवै छैन, त्यो बेकार कुरा हो नि। अब आउने नयाँ उदाउने चिजहरूलाई पनि स्वागत गर्नै पर्छ। यो चाहिँ नि परिणाम भनेको राजनीति दलको वितृष्णा हो, वितृष्णा मात्रै हो। यसलाई अरू धेरै कुरा तरिकाले बुझ्नु मैले आवश्यकता पनि लाग्दैन, वितृष्णा हो यो। नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त हो चल्न सकेन, एमाले केपी ओलीको चाहिँ नि अब मात्रै चाहिँ त्यो उखान टुक्कामै चलेर पार्टी चल्दैन। माओवादीले आफ्नो सिद्धान्त पुरै भुलिसक्यो। अब उ त तपाईँको माओवादी नाम छोड्न तयार छ। अब हेर्नु होला केही दिनमा तपाईँ सुन्नु होला माओवादी नामै छोड्न तयार होला अब। यो हेर्न यो अब माओवादीले त नामैसँग अब इरिटेट भइसकेका छन्। माओवादीले अब नामै छोड्न बेर लाउन्न भने क्या नयाँ ध्रुवीकरणमा जाँदाखेरि। अब एकदम अब यस्तो स्थिति पैदा भइरहेको छ देशमा। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, धेरै धेरै धन्यवाद छ यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। खास गरी यस चुनावको समीक्षात्मक गरिरहँदा अस्ति हामीले रवि लामिछानेको विषयमा गऱ्यौँ, राप्रपाको विषयमा गऱ्यौँ र आजको यो अङ्कमा खास गरी यसपटकको चुनावको एउटा मात्रै परिवर्तन या जनताले चाहेको पनि त्यही देखियो। यो चुनावको उपलब्धि के हो भनेर कसैले तपाईँलाई सोध्यो भने या तपाईँलाई लाग्यो भने मेरो चाहिँ विश्लेषण यसपटकको चुनावको उपलब्धि म्यासेज या यो चुनावबाट के प्राप्त भयो भन्दा रवि लामिछाने, सीके राउत र रेशम चौधरी चाहिँ संसदमा पाइयो। या रेशमजी त नआउनु होला, उहाँको पार्टी या उहाँको श्रीमती, उहाँको बुवा जसरी आउँदै हुनुहुन्छ, यी 3वटा शक्ति चाहिँ संसदमा देखिनेछन्। सँगै अब राप्रपा त अब हिजो पनि थियो, ऊ कन्जर्भेटिभ हिजो पनि 51 सालदेखि नेपालको राजकीय सत्तामा बेला बखतमा भएको पार्टी हो, कहिले सानो कहिले ठुलो। यो शक्ति यो राप्रपा हलो चुनाव चिन्ह त हिजो पनि थियो, यो त नयाँ कुनै होइन। यसपटक त नयाँ भनेका 3टा हुन्, एउटा ढकिया, एउटा चाहिँ तपाईँको यो माइक गरिएको त्यो हर्न र एउटा चाहिँ घन्टी। यही हो चुनावको म्यासेज। यसपटक चुनावमा के भयो भनेर कसैले सोध्यो भने 3टा शक्ति उदाए, रविजी, सीके राउत र रेशम चौधरी। यही नै हो यसपटकको चुनावको। तसर्थ चाहिँ ठुला भन्नेका मसिया दलहरू जसले आफूलाई लोकतन्त्रका चाहिँ हिमायती र मै सर्वे सर्वा, आई एम द स्टेट, आई एम द सबै कुरा मै हो, मैले जे भने मान्छन् मेरा जनता र भने यी जनता होइन मेरा भेडा हुन् भन्ने जुन उहाँहरूलाई भ्रम परेको छ, यो भ्रम धेरै टिक्दैन। अब धेरै पर्खिनु पर्दैन, आउँदो चुनावसम्म उहाँहरूको चाहिँ सोत्तर हुन बेर लाउन कि नयाँ शक्तिको उदय भएको छ। तर यी नयाँ शक्ति कति दीर्घकालीन छन् या यी कति टिक्छन्, यिनको त गुण र दोष संसदमा हेर्न बाँकी छ, यिनको भूमिका हेर्न बाँकी छ। हस्, कार्यक्रमलाई फिट मार्छु। कार्यक्रमको यो विशेष अङ्क विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।